नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा र विभिन्न सन्दर्भमा र विभिन्न सवालहरूमा सन्दर्भमा हामीले कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा अर्को महत्त्वपूर्ण विषयका साथ उपस्थित भएका छौँ, खास गरेर नेपालका आदिवासी जनजाति तमु अर्थात् गुरुङ समुदायको महत्त्वपूर्ण सांस्कृतिक पर्व नजिकिराखेको छ। खास गरी यो पुष पन्ध्रमा यो पर्वलाई विशेष धुमधामका साथ मनाउने गरिन्छ र खास गरी नयाँ वर्गको आगमनका अवसरमा यसपालि भने जुन यो तमु ल्होसार जसलाई ल्होसार पनि भनिन्छ, यो तमु ल्होसार खास गरिकन नयाँ वर्ग जुन अहिले चलिराखेको फो अर्थात् मृग वर्गलाई विदाई गरेर नयाँ वर्ग चिउ ल्हो अर्थात् मुसा वर्गलाई स्वागत गर्ने तयारीमा तमु समुदाय रहेका छन्। र खास गरी यो गण्डकी प्रदेशमा अझै बढी बाहुल्यता रहेको तमु समुदायले मनाउने यो पर्वका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। खास गरी यो ल्होसार अर्थात् ल्होसार के हो र यो कसरी मनाइन्छ र खास गरी तमु समुदायमा यसको के महत्त्व छ र यसमा खास गरेर तमु समुदायले अलिकति सरकार राख्ने गरेको भनेको यसलाई राष्ट्रिय चाडको मान्यता दिएर राष्ट्रिय विदा दिइनुपर्छ भन्ने हिसाबले तमु समुदायले अभियान र आन्दोलन पनि गरिराखेका छन्। यसै सन्दर्भमा पनि आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ र सवाल जवाब गर्नेछौँ। हामीसँग हुनुहुन्छ आजको श्रृङ्खलामा तमुधी नेपालका कार्यवाहक अध्यक्ष हुमबहादुर गुरुङ, उहाँसँग यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई, धन्यवाद। आराम हुनुहुन्छ? अब सुरुमा कुरा गर्दाखेरि चाहिँ यो ल्होसारको एकदमै तयारीमा व्यस्त हुनुहुन्छ, त्यसको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। यो ल्होसार अर्थात् ल्होसार भनेको चाहिँ के हो भनेर धेरैलाई जिज्ञासा पनि लाग्न सक्छ, कसरी बुझ्ने यो ल्होसारलाई चाहिँ? यो ल्होसार तमुहरूको नयाँ वर्ष हो, तमुहरूको परम्परागत महान चाडको रूपबाट हामी लिने गर्छौँ भनेदेखि राष्ट्रिय पर्वको रूपबाट तमु ल्होसारलाई हामीले लिने गर्छौँ र ल्होसारमा खास गरी हाम्रो बाह्रवटा ल्हो बाह्रवटा वर्गहरू हुने गर्छ। त्यो बाह्र वर्गलाई ल्होकोर एउटा चक्र त्यसलाई ल्होकोर भनिन्छ वर्गचक्र र अहिले फुलो मृग वर्गलाई विदाई गर्दैछौँ भनेदेखि चिउलो मुसा वर्गलाई हामी स्वागत गर्दैछौँ र यो तमुहरूको नयाँ वर्ष सांस्कृतिक पर्व महान पर्वको रूपबाट तमुहरूले सबैभन्दा ठुलो चाडको रूपबाट मानिँदै आएको यो परम्परागत यो चाहिँ पुरानो हाम्रो पिता पुर्खाहरूले यो चाहिँ देखि मनाउँदै आएको यो चाहिँ पर्व। हजुर, यो मनाउने तरिका चाहिँ खास के हुन्छ? यो मनाउने तरिका एउटा चाहिँ विधिगत पनि हुन्छ। हाम्रो चाहिँ तिनवटा गुरुहरू हुनुहुन्छ, पछि क्लेब्री लामा होइन, उहाँहरूले आफ्नो तान्त्रिक विधि अनुसार विधिगत हाम्रो चाहिँ पूजा गर्ने होइन, हाम्रो चाहिँ ग्रह शान्ति गर्ने, शुभ लाभ गर्ने, आशीर्वाद प्रदान गर्ने र हाम्रो चाहिँ ज्येष्ठता होइन ले चाहिँ अब सबैलाई चाहिँ एउटा आशिक दिने यो खालको चलन पनि छ भने अर्कोतर्फ हामी स्योकै खान्छौँ होइन। पुरानो चलन स्योकै भनेको सबैले सिर्सी चवा भन्छ होइन, सबैले चाहिँ उठाएर सँगै खाने सँगै रमाउने र सामूहिकतामा हामी छौँ भन्ने एउटा चाहिँ एउटा रमाइलो पर्व पनि हो र त्यो सामूहिक भोजको रूपबाट पनि वार्षिक भोजको रूपबाट पनि हामी लिने गर्छौँ र त्यो वार्षिक भोजमा वार्षिक रूपमै हामीले रमाइलो सांस्कृतिक आफूसँग भएको मौलिक संस्कृतिहरू प्रस्तुति गर्ने आफूसँग भएको कलाहरू प्रस्तुति गर्ने र विभिन्न खेलहरू जस्तै छेलो खेल चाहिँ हाम्रो अत्यन्तै परम्परागत पुरानो खेल पनि हो, यो हाम्रो इतिहाससँग पनि जोडिएको छ। हिजो राज्य सत्ता हुने बेलामा छेलो फालेर छेलो जित्ने चाहिँ राजा हुने मृ हुने त्यो खालको एउटा खेलको पनि हाम्रो यो ल्होसारमा हामीले चाहिँ समावेश गर्छौँ भनेदेखि अहिले आएर अलिकति हामीले यसलाई सामूहिकतासँग एकतासँग अधिकारसँग पहिचानसँग र यसलाई अलिकति आफ्नो अधिकारको आन्दोलनको रूपबाट पनि यसलाई चाहिँ अलिकति चाहिँ हामीले जोडेका छौँ। ए भनेपछि पछिल्लो समयमा मनाउने तरिकामा अलिकति फरक भएको छ यसलाई चाहिँ होइन, मनाउने तरिका परम्परागत मात्रै होइन, अहिलेको आवश्यकता के हो, अहिलेको पिँढीलाई के दिनुपर्छ र
हिजोदेखि चाहिँ राज्य सत्ताबाट विभेदमा पारिएको हुनाले किन विभेदमा पारियो र हामीले पाउनु पर्ने के हो अधिकार र हामी कसरी जानुपर्ने हो यो मार्ग निर्देश गर्ने एउटा सामूहिक एउटा थलोको रूपबाट पनि यो पर्वलाई चाहिँ हामीले लिने गरेका छौँ। हजुर, यसपालि चाहिँ जस्तो यहाँले हरेक वर्ष संस्थागत रूपमा पनि विभिन्न तमु सङ्घ संस्थाहरू मिलेर यो पर्वलाई सामूहिक रूपमा मनाउँदै आउनु भएको छ, यसपालि यो सामूहिक रूपमा मनाउने सन्दर्भमा खास गरी पोखरा होइन तमुहरूको राजधानी पनि भनेर भनिन्छ, यो पोखरामा चाहिँ कसरी मनाइँदैछ यसपालि? सामूहिक रूपबाट हामीले 2068 सालबाट हामीले मनाउँदै आएका छौँ र हामीले के खालको एउटा मान्यता पनि विकास गऱ्यौँ भने पुस 15 हामीले विभिन्न हामीले धेरै सङ्घ संस्थाहरू छौँ, समाजहरू छौँ, हामीले आफ्नो संस्थागत ढङ्गबाट मनाउने र 16 सामूहिक रूपबाट मनाउने, हाम्रो सामूहिकता प्रदर्शन गर्ने, एकता प्रदर्शन गर्ने र सबै एकै ठाउँमा शुभकामना आदान प्रदान गर्ने र यो सामाजिक सद्भावको पर्वको रूपबाट पनि तमु मात्रै होइन सबै वर्ग क्षेत्रका होइन सबै सङ्घ संस्थाका मानवहरूलाई पनि बोलाएर एउटा चाहिँ सामूहिक एउटा चाहिँ पर्वको रूपबाट सबैको पर्वको रूपबाट चाहिँ मनाउने यो विकास हामीले गरिरहेका छौँ र यो वर्ष पनि पुस 16 हामी यो कास्कीमा रहेका पोखरामा रहेका तमु सङ्घ संस्थाहरूको सामूहिक चिउ लोसार यो कार्यक्रम आयोजना यो चाहिँ तयारी छ र अहिले सधैँ हामीले पोखरामा मनाइरहेका थियौँ, अहिले लेखनाथ तालचोकमा हामी भेला भएर जम्मा भएर शुभकामना र्याली सहित हामी भण्डारटिक स्थित खेल मैदानमा गएर समारोहमा परिणत हुन्छौँ। उक्त समारोहको प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यसरी अहिले सामूहिक ल्होसार 16 र यो सामूहिक ल्होसारको 16 हाम्रो ल्होसारको एक खालको समापन जस्तो होइन रूपबाट चाहिँ हामीले मनाउने गर्छौँ। हजुर, जस्तो यहाँले अलिकति कोट्याउनु भयो, खास गरिकन यसलाई सबै जाति सबै समुदायको पर्वको रूपमा बनाउने र त्यो हिसाबले तयारी गरेर त्यो दिशातिर यहाँहरूले काम गरिराख्नु भएको छ र कार्यक्रम त्यसरी बनाउँदै जानु भएको छ भन्ने कुरा चाहिँ, जस्तो दसैँ तिहारको कुरा गर्दाखेरि खास गरेर केही आदिवासी जनजाति वृत्तमा कुरा गर्ने हो भने चाहिँ यसलाई बहिष्कार गर्नुपर्छ, यो हाम्रो चाड होइन भन्ने ढङ्गले, अर्कोतिर फेरि नेपाल सम्पूर्ण नेपालीको चाड भन्ने ढङ्गले फेरि त्यो खालको त्यसलाई व्याख्या गर्ने पनि भइराखेको छ र यो ल्होसारलाई अथवा ल्होसारलाई चाहिँ यसलाई पनि व्यापक गराउने र सबै जातिको पर्व हो, यो राष्ट्रिय पर्व हो भन्ने ढङ्गले विकसित गर्न किन नसकेको होला? यसलाई अलिकति अब राज्यको एउटा दृष्टिकोण पनि हो, राज्यले जुन खालको अब नीति अवलम्बन गर्छ शासकहरूले त्यसले ठुलो प्रभाव पार्छ भनेदेखि, अर्को कुरा हाम्रो समुदायमा चेतनाको अभाव पनि हो होइन, कसरी आफ्नो पर्वलाई एउटा चाहिँ बृहत्तर गराउने होइन, एउटा चाहिँ सबैको राष्ट्रियकरण गर्दै यसलाई लैजाने, आफ्नो संस्कृतिलाई कसरी विकास गर्ने, यो खाले चाहिँ अलि हामी चाहिँ होइन एउटा बृहत्तर सोचाइका साथ चाहिँ अगाडि विगतमा जान नसकेको पनि हो। तर अहिले पछिल्लो अवस्थामा हामी केवल यो चाहिँ परम्परागत मात्रै होइन, यसलाई अलिकति अहिलेको समय सान्दर्भिक बनाएर पनि ल्होसारलाई मनाउनुपर्छ भन्ने हिसाबसँग चाहिँ हामी गइरहेका छौँ र संस्थागत ढङ्गबाट साप्ताहिक होइन, कसैले साप्ताहिक, कसैले 5 कसैले 3 होइन, कसैले एकै दिनमा पनि यो मनाउने गरिएको छ र तमोजी नेपालले अब हिजो के अरे पुस 10 होइन आमा समितिको आयोजनामा संयोजनमा शुभकामना आदान प्रदान सांस्कृतिक कार्यक्रम होइन जलपान कार्यक्रम लगायतका कार्यक्रम गरिसकेका छ। 13 आजकै दिन हामीले यो चिउ ल्होसार विशेष सांस्कृतिक कार्यक्रम भव्यताका साथ तमुजीमा नै गर्दैछौँ र हाम्रो वरिष्ठ कलाकारहरू धनबहादुर गुरुङ, मनोज गुरुङ, विभिन्न कलाकारहरू लगायत हिमाली सांस्कृतिक परिवार होइन तमु कलाकार सङ्घ विभिन्न समाजका विभिन्न क्लबका अत्यन्तै चर्चित कलाकारहरूको बेजोड प्रस्तुति गर्ने कार्यक्रम पनि छ होइन। 14 यसरी नै संस्थागत सामाजिक उत्तरदायित्व र मानवीय सेवाका निम्ति रक्तदान कार्यक्रम बिहान 8 तमुदेमा आयोजना छ र दिउँसो हामीले सरसफाई होइन सबै हाम्रो समाजको क्षेत्रहरूमा सरसफाई चाहिँ टोल टोलमा सरसफाई गर्ने कार्यक्रम गरेका छौँ र त्यसले के सन्देश दिन खोजेका छ भने हाम्रो पर्वमा
एउटा चाहिँ आफ्नो टोल सफाई गर्ने अभियानको रूपबाट पनि यो हाम्रो चाहिँ क्षेत्रीय समाजहरूको पनि यो दायित्व भन्ने हिसाबसँग यसरी चाहिँ अगाडि बढाउँदैछ भने 5 बजे हामी तमुहिला चोक जो चाहिँ हाम्रो पहिचानको चोकको रूपबाट तमुहले धेरै लडेर स्थापित गरेका छौँ बिरौटा चोकमा 5 बजे दीप प्रज्वलन गरेर आउने होइन चिउलोलाई हामीले स्वागतका निम्ति दीप प्रज्वलन सहित विविध कार्यक्रम गर्ने र त्यस पछाडि 7 बजे तमुदेहीमा स्योकै होइन हाम्रो परम्परागत स्योकै कार्यक्रम गर्ने होइन रमाइलो गर्ने त्यो खालको तमुदेहीको एउटा चाहिँ छ भने 15 गते हामी समाजमा बृहत होइन सबै समाजले कार्यक्रम गर्ने गुम्बामा जाने कोइबोमा जाने ग्रह शान्ति गर्ने पूजा गर्ने लामाहरूसँग जन्तर लगाउने पछि क्लेब्रीसँग रूपा लगाउने होइन त्यो खालको एउटा हाम्रो तमुदेहीको योजना पनि छ भने कार्यक्रम छ भने 16 गते सामूहिक ल्होसारमा बृहत सहभागिता जनाएर सबै तमुहरूलाई एकताबद्ध बनाएर चाहिँ अगाडि बढ्ने त्यो खालको तमुदेहीको एउटा छ र सबै संस्थाले यसरी नै होइन पोखरामा रहेका कास्कीमा रहेका र हाम्रो गाउँ गाउँमा रहेका सबै समाज सबै गाउँ टोलहरूमा यो ल्होसारको एउटा चाहिँ उमङ्ग सुरु भइसकेका छ मौसम जाडो भए पनि ल्होसारको उमङ्ग सुरु भएको छ विभिन्न ठाउँमा मेला महोत्सवको रूपबाट चाहिँ अगाडि बढाइएको छ तर पनि राज्यले सुनिरहेको छैन यो चाहिँ अलि अचम्मै लाग्छ हामीलाई राज्यले चाहिँ अलिकति यो जातीयता साम्प्रदायिकता होइन त्यो खालको दृष्टिले अहिले पनि हेरिराखेका छ हामीले सङ्घीय संरचना ल्यायौँ तर पनि एकल मानसिकता अझै पनि छ त्यो हुनाले यो ल्होसारलाई चाहिँ व्यापकता हामी समुदायको तर्फबाट गराउन खोजे पनि अलिकति चाहिँ यो राज्यकै तर्फबाट पनि सपोर्ट चाहिँ त्यति मिलेका छैन र वास्तवमा भन्नुपर्दाखेरि यस्ता संस्कृतिहरू चाडपर्वहरू भनेको समुदायको मात्रै होइन यो मुलुककै हो राज्यकै हो राज्यकै सम्पत्ति हो यो ढङ्गसँग चाहिँ लिनुपर्छ भने हाम्रो हजुर हाम्रो भनाइ छ जस्तो यहाँले भने जस्तै खास गरेर दसैँ तिहारको कुरा गर्दाखेरि हिन्दूहरूको महान चाड भनेर भनिन्छ तर त्यो सबै धर्मका मान्छेहरूले मान्ने क्रम सुरु भइसकेको छ त्यो मान्नै पर्ने खालको पनि छ मान्नै पर्ने खालको त्यो अवस्था पनि हिजोसम्म हामी क्रिसमसलाई इसाईहरूको क्रिस्चियनहरूको मात्रै भनिन्थ्यो आजभोलि यसो हेऱ्यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि होला आजभोलि चाहिँ सबैले शुभकामना साटासाट गरेको देखिन्छ चाहे इसाई होस् चाहे गैर इसाई होस् होइन हजुरको त्यस्तै गरिकन अब अन्य चाडबाडको कुरा गर्दा जस्तो मुस्लिमहरूको चाडको कुरा गर्दाखेरि ईदमा पनि अब सबैले एक आपसमा शुभकामना साटासाट गरेको देखिन्छ भनेपछि ल्होसार पनि खालि तमुको मात्रै होइन अब चाहिँ सबैले यो ल्होसारलाई मनाउने खालको वातावरण बन्दै गइराखेको छ भन्न सकिन्छ यसलाई चाहिँ त्यो ढङ्ग रूपबाट चाहिँ अब हामी समुदायको ढङ्गबाट चाहिँ अगाडि बढाइरहेका छौँ तर राज्यको तर्फबाट त्यो सपोर्ट चाहिँ भएको छैन किनभने अहिले पनि हामीले 62-63 आन्दोलन पछाडि धेरै सङ्घर्ष गऱ्यौँ सार्वजनिक बिदा एक दिन पायौँ पुष 15 ल्होसार भनेको राष्ट्रिय पर्व हो भनेर चाहिँ बिदा पायौँ र हामी मक्क थियौँ तर सङ्घीयता ल्याएपछि अहिले यो सङ्घीय सरकारले हाम्रो त्यो अधिकार पनि कटौती गर्यो त्यो हुनाले पुष 15 सार्वजनिक बिदा दियो भने होइन तमुले मात्रै होइन सबैले यो ल्होसारको बिदा हो भन्ने त्यो खालको एउटा मनोविज्ञान त्यो खालको बुझाइ हुन्थ्यो र ल्होसार किन बिदा हो होइन ल्होसारमा के हुन्छ भन्ने चासो पनि हुन्थ्यो त्यो हुनाले अब यो सार्वजनिक बिदा नहुने र चाडपर्वमा चाहिँ दसैँ तिहारमा दसैँमा यो होइन कति बजेटै राज्यले छुट्याउने त्यो खालको परम्परा पनि छ यो दसैँलाई छुट्याउँछ भने ल्होसारलाई किन नछुट्याउने माघीलाई किन नछुट्याउने होइन यो ढङ्गसँग चाहिँ राज्यले समान व्यवहार गरिदियो भने यसले होइन एउटा सबैको राष्ट्रियकरण मात्रै होइन अन्तर्राष्ट्रियकरण पनि हुन्छ र अन्तर्राष्ट्रियकरणको कुरा गर्दाखेरि समुदायकै तर्फबाट यो विश्वव्यापी चाहिँ बनिसकेका छ जहाँ जहाँ तमुहरू पुगेका छन् त्यो ठाउँमा नेपालको गाउँघरमा तमु गाउँ बस्तीमा जस्तै भव्यताका साथ चाहिँ ल्होसार चाहिँ विदेशका हरेक कुना कुनामा यो मनाइरहेको अवस्था छ र अन्तर्राष्ट्रियकरण भएको छ यो अन्तर्राष्ट्रियकरण हुँदाखेरि केवल तमुको संस्कृति मात्रै होइन नेपाललाई चिनाएको छ होइन नेपालको पहिचान झल्काएको छ यो कुरालाई पनि
राज्यले चाहिँ बुझ्नुपर्छ। हजुर, जस राज्यले अलिकति प्राथमिकता दिएर यसलाई चाहिँ अगाडि बढाउने र यसको विकास गर्ने सन्दर्भमा यदि सोच्यो र लाग्यो भनेदेखि अवश्य पनि यहाँले भने जस्तो यसलाई राष्ट्रिय चाडको रूपमा विकास गर्न सकिन्छ। र जुन किसिमको मनोविज्ञान, जुन किसिमको अन्य जुन हिन्दू निकट हिन्दू धर्मावलम्बी र हिन्दू संस्कृतिसँग नजिक रहेका पर्वहरू जसरी अलिकति सबैसँग चाहिँ त्यसरी आइराखेका छ, त्यसै गरी यो पर्व पनि आउँछ भन्ने चाहिँ हो होइन। जस्तो अझै धर्मनिरपेक्षताको कुरा पनि छ एकातिर संविधानमा होइन, धर्मनिरपेक्षताको अनुभव यहाँको कुरा सुन्दाखेरि अझै गर्न नसकेको हो कि भन्ने चाहिँ देखिन्छ होइन। यो व्यवस्था चाहिँ धेरै फेरियो, शासनहरू होइन फेरिए पनि यो मानसिकता नफेरिएको कारणले तपाईँले चाहिँ हामीले होइन धेरै आन्दोलन गरेर धर्मनिरपेक्षता लेखाए पनि व्यवहारमा चाहिँ त्यो छैन होइन। सङ्घीयता ल्याए पनि व्यवहारमा सङ्घीयता छैन होइन। कानुनमा जे लेखिए पनि व्यवहारमा चाहिँ यो एकल राज्य अझै छ होइन। मुलुक त बहुजातीय बहुभाषिक विविधताको मुलुक हो, तर पनि राज्य सत्ता अझै पनि एकल नै छ। यो हिसाबले चाहिँ अब शासन व्यवस्था मात्रै फेरिएर हुँदैन, शासकहरूको मानसिकता होइन नेताहरूको मानसिकता पनि फेरिनुपर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ र सबै विभेदमा पारिएका महसुस गरेका जनताले पनि यो बुझ्नुपर्छ र आफ्नो अधिकारको निम्ति एक हुनुपर्छ। अब यो लोछारको अधिकारको निम्ति सार्वजनिक विदा पाउने यो लोछारको चाहिँ अधिकार हो भन्छु म त होइन। अरू संस्कृतिको निम्ति बिदा पाउने तमुहरूको यो महान पर्वमा एक दिन पनि सार्वजनिक बिदा किन नपाउने, पाएको किन कटौती गरेको भनेर हाम्रो प्रश्न छ। यदि यो सच्याइएन भने भोलि फेरि यो आन्दोलनको रूपमा पनि अघि बढ्छ। हजुर, जस्तै यहाँहरूको खबरदारी पनि गरिराख्नु भएको छ, यहाँहरूले सार्वजनिक बिदा दिनु पर्यो, राष्ट्रिय चाडको मान्यता दिनु पर्यो भनेर जुन हिजो मान्यता दिएको थियो त पछि चाहिँ सार्वजनिक बिदा कटौती गरेपछि राष्ट्रिय चाड भन्ने तापनि यहाँले भने जस्तो व्यवहारमा त्यो अनुभूति नहुने रहेछ होइन। त्यो खबरदारी पनि गरिराखेका छौँ, त्यो राज्यले खबरदारी गर्दाखेरि हामीले आफैलाई पनि खबरदारी गरिराखेका छौँ, किनभने एउटा औँला अरूलाई तिर्साउँदा आफूतिर पनि तिनवटा औँला फर्किराखेको अवस्था हुन्छ, त्यो यथार्थमा पनि छ। र हामीले बुझ्नुपर्ने र त्यो चेतना चाहिँ हामीले जगाउँदै पनि छौँ। नीति बनाउने ठाउँमा नेतृत्व तहमा शासन व्यवस्थाको त्यो कुर्सीमा जब हामी हाम्रो चाहिँ यस्ता सांस्कृतिक पर्वहरूको भाषाको होइन पहिचानको अधिकारको बारेमा पोजिटिभ नहुने मान्छेहरूलाई हामीले निर्वाचित गऱ्यौँ भने यस्तै खालको दुःख पाइन्छ भन्ने कुरा पनि अब व्यवहार त हिजो विभेदमा पारिएका महसुस गरेका लोछार विधामा कटौतीमा परेर आवाज उठाउन परेका जनताले त्यो बुझ्नुपर्छ होइन। त्यसैले अब सचेत भएर हाम्रोमा पनि चेत हुनुपर्छ होइन, राजनीतिक चेत हुनुपर्छ, सामाजिक यो भावना हुनुपर्छ र सबैका खालका चाहिँ आफ्नो अधिकार के हो, पहिचान के हो, यो कुरा बुझेर चाहिँ अगाडि बढ्न सकियो भने अरूले हेप्न र चेप्न पनि सकिँदैन। हामी आफै अचेत जस्तो बन्ने, अरूको होइन लहै लहैमा लागेर सही मान्छेलाई नेतृत्व तहमा नीति निर्माण गर्ने तहमा शासनको त्यो कुर्सीमा पुर्याउन सकिएन भने पाएको अधिकार पनि कटौती हुन्छ। त्यसैले अरूलाई मात्रै भन्ने होइन, हाम्रो आफ्नो वर्ग समुदायलाई पनि हामी पनि सचेत हुनुपर्छ है। बेलामा सचेत भइएन भने अब रोप्ने बेलामा विष रोप्ने अनि अमृत खोजेर हुँदैन भन्ने कुरालाई पनि यो आग्रह पनि हामीले गरिरहेका छौँ। हजुर, जस्तो यो कुरा खास गरिकन राज्यसँग यहाँहरूले जुन खबरदारी आन्दोलन पनि गरिराख्नु भएको छ राष्ट्रिय बिदा दिनु पर्यो भनेर, त्यसमा चाहिँ गण्डकी प्रदेश सरकारले त बिदा दिइसकेको छ होइन। सरकार यहाँ गण्डकी प्रदेश सरकारले गत वर्ष पनि बिदा दिएको थियो, अहिले पनि अब बिदाको घोषणा गरिसकेका छ। र हाम्रो कुरा अब गण्डकीमा मात्रै तमु बस्दैन, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बस्छन्। लोछारमा त धुमधामका साथ काठमाडौँमा पनि कार्यक्रम हुन्छ, टुनी खेल भरिने गरी नारायणघाटमा त्यस्तै कार्यक्रम हुन्छ, बुटौलमा हुन्छ, नेपालगञ्जमा हुन्छ, इलाममा हुन्छ, हरेक ठाउँमा हुन्छ। त्यहाँ चाहिँ बिदा दिनु पर्दैन होइन, त्यहाँको तमुहरूले चाहिँ
ल्होसार मान्नु पर्दैन भन्ने ढङ्गसँग हामीले यो चाहिँ माग गरिरहेका छौँ। र हिजोको सङ्घीयताको मर्म पनि भनेको के हो भने 1% बढी जनसङ्ख्या भएकालाई एउटा पहिचान सहितको प्रदेशको नामकरण पनि दिने उनीहरूको चाहिँ एउटा अधिकारको प्राथमिकताको कुरा पनि एउटा चाहिँ एउटा मर्म त्यो पनि थियो। त्यो हिसाबले पनि तमहरूको यो महान चाड नयाँ वर्ष सांस्कृतिक पर्व राष्ट्रिय पर्व होइन ल्होसारमा सार्वजनिक बिदा चाहिँ हुनुपर्छ। हजुर, एउटा चाहिँ अलिकति फरक जिज्ञासा राख्न चाहेँ मैले, खास गरी यो ल्होसार शब्द जुन छ नि, शब्दमा पनि अलिकति यहाँहरूको त्यो विवाद जस्तो चाहिँ देखिन्छ। अहिले त यहाँले ल्होसार ल्होसार दुवै शब्द प्रयोग गर्नुभएको छ, खास के हो यो विवाद चाहिँ नि, यो के कारणले यो दुईटै शब्द प्रयोग गरिराख्नु भएको छ? विवाद होइन, यो चाहिँ स्वभावैले हामी आदिवासी समुदायको यो बुझाइ हो, पहिला हाम्रै बुझाइ हो भन्छु। हाम्रो चाहिँ विशेषता के हुन्छ भने आफूले जे बुझ्यो जे बोल्यो त्यही कुरा सबै थोकको भन्ने, यो चाहिँ अब हाम्रो पनि कुनै व्यक्ति र ल्होसार भन्ने त्यो चाहिँ होइन मुख बोलीमा लेखाइमा त्यो हुँदै आयो, भाषिक भेद जस्तो पनि त्यो पनि ठिकै छ होइन, कुनै ठाउँतिर कुनै भेगतिर चाहिँ ल्होसार भन्ने आयो, यो पनि हाम्रै शब्द हो भन्ने हामीलाई लाग्छ। तर यो शाब्दिक अर्थमा ल्हो भनेको वर्ग, छार भनेको नयाँ, यो नयाँ वर्ष नयाँ वर्ग आउने हो र 12 एक लोकोर पुगेपछि एक वर्ग चक्र पुगेपछि त्यो वर्गलाई चाहिँ नयाँकै रूपबाट मानिन्छ। त्यो हुनाले यो गुरुङले भन्दाखेरि त ल्होसार नै मलाई लाग्छ। अब तमुदी नेपालले पनि अब हाम्रो संस्थागत हाम्रो भनाइ पनि त्यही हो, ल्होसारै भन्नुपर्छ। र ल्होसार हाम्रो चाहिँ हिमाली भेगतिरको हाम्रो चाहिँ समुदायले ल्होसार भन्नुहुन्छ होइन, ल्हो भनेको त्यहाँ पनि वर्ग हो, सार भनेको त्यहाँ पनि नयाँ हो होइन। त्यो हुनाले शाब्दिक हिसाबले यो चाहिँ लवजको हिसाबले भनाइको हिसाबले लेखाइको हिसाबले ल्होसार भने पनि ल्होसार भने पनि यो हाम्रै हो, यो कुनैमा विवाद र यो चाहिँ होइन यो र ऊ भन्नुपर्ने आवश्यक छैन। जस्तै दसैँलाई दसैँ पनि भन्छ होइन, रामनवमी पनि भन्छ, बडा दसैँ अनेक अनेक, विजय दशमी अनेक अनेक नाम दिएर चाहिँ मनाइराखेका हुन्छ नि। त्यो दसैँले त्यत्रो नाम दिँदाखेरि के आपत्ति नहुने? यो हाम्रो चाहिँ ल्होसार ल्होसार हुँदाखेरि हामी बिचमा त्यो आपत्ति गरिराख्नुपर्ने, विवाद गर्नुपर्ने गर्नुपर्ने, यो ठिक यो बेठिक यो हुनै पर्ने यो हुनै नहुने भन्ने त्यो चाहिँ विवाद चाहिँ गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। हजुर, भने पछाडि जुन सजिलो लाग्छ जुन सहज लाग्छ त्यसरी प्रयोग गर्दा भयो, प्रयोग गर्दाखेरि हुन्छ। तर अब शाब्दिक हिसाबले ल्होसार उपयुक्त हुन्छ तमहरूको टोनको हिसाबले होइन, शाब्दिक त्यो चाहिँ हिसाबले त्यो लाग्छ। तर यो चाहिँ चलन चल्ती दुवै भयो हुनाले दुवै चाहिँ हामीले ज जसले जे जे भन्दै आएका छौँ त्यसलाई चाहिँ सबैलाई चाहिँ मान्नुपर्छ, यो होइन र यो हो भनेर चाहिँ कसैलाई निषेध र कसैलाई चाहिँ त्यो आफ्नो भनेर चाहिँ त्यो अगाडि बढ्न एउटा मूर्खता हो जस्तो पनि लाग्छ। हजुर, जस्तो यहाँले भने जस्तो खास गरिकन यो भाषिक भेदको कुरा पनि आयो होइन, किनभने भाषिक विविधता छ त्यसमा पनि अझ जुन भाषा मातृभाषाभित्र पनि फेरि विभिन्न भाषिकाहरू पनि छन्, ठाउँ अनुसार लवज अनुसार त्यो फरक फरक हुने जाने, त्यसमा पनि अब जस्तो भाषाको कारणले गर्दाखेरि जस्तो खास गरिकन जनजातिका मातृभाषाहरू आदिवासी जनजातिले बोल्ने मातृभाषाहरूमा बढी महाप्राण शब्दहरू प्रयोग हुन्छन्, शाब्दिक अर्थ लगाउँदाखेरि त्यसको अर्थ नेपालीमा नेपालीकरण गर्दाखेरि अलि अर्को खालको अर्थ लाग्न जाने पनि जान्छ, जस्तो चाहिँ नेपाली भाषा बोल्नेहरूले त्यो मातृभाषा भएकाहरूको चाहिँ जिब्रोमा त्यो लवज ठ्याक्कै यो ल्होसार भन्ने पनि अझै आउँदैन होइन, जस्तो ल्हो भन्दाखेरि चाहिँ लो भन्ने चाहिँ होइन त्यसले पनि फरक पारिराखेको छ, जस्तो भोलि गएर ल्होसार त फेरि ल्होसार हुन पनि बेर छैन यो हिसाबले हेर्दाखेरि, ल्होसार भन्ने त्यो ढङ्गसँग पनि अब यो चाहिँ धेरै अन्य समुदायका हाम्रो चाहिँ दाजुभाइहरूले पनि आफूलाई बोल्दा जस्तो सजिलो हुन्छ त्यो त्यही ढङ्गसँग अपभ्रंश पनि हुँदै गएको छ। यो अब टोनको हिसाबले हरेक हिसाबले त हामीले सहज जस जो हुन्छ गुरुङ टोन जुन आउँछ त्यो चाहिँ मान्य होला होइन,
तर पनि चलन चल्ती जे छ त्यो सबैलाई चाहिँ सम्मान गर्नुपर्छ जो बुझ्दाखेरि त आखिरमा त्यही नै हो हैन त्यही पर्व हो अरूले भन्दाखेरि लोसार भने पनि लोछार भने पनि मान्य तरिका एउटै हो तर त्यसलाई उच्चारण गर्दाखेरि अलिकति भाषाको कारणले समस्या हुन सक्छ यो विवाद हैन यो चाहिँ अलिकति बुझाइमा फरक हुन सक्छ भनेपछि अहिले यसलाई यहाँहरूले सहज रूपमा लोसार लोसारलाई प्रयोग गरिराख्नु भएको छ यो हामी अब यो सामूहिकमा दुईटै प्रयोग गरेका छौँ र अब तमुनिको मात्रै हुँदाखेरि हामीले लोछार प्रयोग गर्छौँ हजुर जस्तो यहाँहरूको अलिकति एउटा बोनवादी र अर्को फेरि खास गरी बौद्ध धर्ममा चाहिँ मान्ने तमु समुदायहरूले पनि त्यो शब्द शाब्दिक कुरामा अलिकति फरक जस्तो देखिन्छ यहाँहरूको अलिक त्यो हेर्दाखेरि चाहिँ यो मनाउने कुरामा चाहिँ यहाँहरू यो सामूहिकमा अब सब दुवै थरी हुनुहुन्छ कि कसरी गर्नुभएको छ संस्थाको सबै हामी सबै छौँ होइन यो धर्मको कुरामा अब हामी तमुनि नेपाल भनेको सामाजिक संस्था हो होइन हाम्रो अब धार्मिक संस्था अलग छ कुल धर्म मूल धर्मको रूपबाट चाहिँ हाम्रो पेता लुताको त्यही उद्देश्यको निम्ति स्थापित भएको तमु पेलु सङ्घ छ तमु पेलु सङ्घले नै यसको चाहिँ व्याख्या विश्लेषण र यसलाई होइन संरक्षण र विकास गरिरहेको छ भनेदेखि अब बौद्ध दर्शनलाई चाहिँ अपनत्व एउटा चाहिँ मान्नेहरू ले चाहिँ अब यहाँ पोखरामा बौद्धहरूको सदन लगायत विभिन्न गुम्बाहरू छन् उहाँले नै विश्लेषण गर्नुहुन्छ तर हाम्रो सामाजिक संस्थाले हामी सबै होइन सबैलाई समान अपनत्व चाहिँ हामी यता पेतालुता होइन बौद्ध मार्गीहरू सबैलाई चाहिँ हाम्रो अपनत्व नै स्वीकार गरिरहेका छौँ अहिलेसम्म त्योभन्दा बाहेक चाहिँ अरूमा चाहिँ हाम्रो अति अलि धेरै हामीसँग चाहिँ यो चाहिँ तमुहरूसँग चाहिँ हाम्रो भावनासँग त्यति नजिक छैन कि होइन कि भन्ने हुन त अहिले त अब क्रिस्चियनदेखि मुस्लिमदेखि हरेक धर्म पनि समुदायमा प्रवेश गरेका छ तर पनि अलिकति आफ्नो पहिचान मौलिकताको मौलिकता होइन हिजोदेखि वर्षौँदेखि मानिआएको कुरालाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबसँग हाम्रो चाहिँ त्यो खालको तमुदी नेपालको त्यो खालको एउटा चाहिँ भूमिका छ हजुर अब कुराकानीको अन्तिममा पनि छौँ हामी अन्तिममा चाहिँ आम दर्शकलाई यो जुन लोसार पर्व आइराखेका छ नजिक आइराखेका छ पुष पन्ध्रमा विशेष गरी र त्यसको तयारीमा कार्यक्रम पनि भइराखेका छन् होइन र हुनेवाला पनि छन् के भन्नुहुन्छ म सम्पूर्ण दर्शकहरूलाई फेवा टेलिभिजन हेरिरहनुभएको दर्शकहरूलाई च्यु लोछारे आसिमाला म व्यक्त गर्न चाहन्छु च्यु लोछारे आसिमाला भनेको मुसा वर्गको हार्दिक शुभकामना भनेको होइन सबै नेपालीहरूमा यो म शुभकामना व्यक्त गर्न चाहन्छु र यो चाडपर्वलाई चाहिँ सबैले तमुको मात्रै नभनिदिनुहोस् यो हाम्रै भनेर चाहिँ सबैले ग्रहण गरिदिन हुनको निम्ति म अनुरोध गर्दछु अहिले सामाजिक सद्भावको कुरा होइन जातीय सद्भावको कुरा हाम्रो एकताको कुरा सामूहिकताको कुरा सबै मिलेर मुलुकलाई समृद्धि बनाउने कुरा विविधतामा एकताको कुराहरू चाहिँ हामीले धेरै पढ्ने गर्छौँ भन्ने गर्छौँ तर व्यवहारमा हामीले त्यसलाई उतार्नको निम्ति पनि यो लोसार संस्कृति सांस्कृतिक पर्व महान पर्व राष्ट्रिय पर्व नयाँ वर्ष त मैले जे भने पनि यो नेपाली संस्कृतिको एउटा फुल हो यो फुललाई सबैले चाहिँ होइन मलजल गरियो भने यसले राम्रो सुगन्ध दिन्छ फुलबारीको एउटा राम्रो फुल बन्छ सुगन्ध दिन्छ त्यसैले लोछारलाई सबैले मनाऊ सबैले चाहिँ खुसियालीको साथ मनाऊ र लोछारको कार्यक्रम जहाँ जहाँ भएको छ सबै यहाँहरू लाई चाहिँ म सहभागिताको निम्ति पनि म अनुरोध गर्छु र तमुदी नेपालको 13 गते 14 दिने छ संस्कृतिको एउटा चाहिँ धरोहरको रूपबाट यो अगाडि बढिरहेको छ त्यही रूपबाट ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु हस् यहाँलाई धेरै धन्यवाद छ एकदमै व्यस्त हुनुहुन्छ यो लोसारको तयारीमा होइन तयारीमा लागिराख्नु भएको छ र विभिन्न कार्यक्रमको व्यवस्थापनमा खटिराख्नु भएको छ किनभने सिङ्गो तमुदी नेपालको चाहिँ नेतृत्व गरिराख्नु भएको छ यति बेला त्यो हिसाबले पनि व्यस्त हुनुहुन्छ तैपनि हाम्रो स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो लोसारका बारेमा र यो मनाउने तरिका होइन यसका विभिन्न आयामहरूका बारेमा यहाँहरूले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो यसको लागि यहाँलाई धेरै धन्यवाद अनि आसिमालाई पनि धेरै धेरै धन्यवाद यो फेभरेट टेलिभिजन
मा जुन खालको अवसर दिनुभयो यो अवसर भनेको हाम्रो निम्ति यो समुदायको निम्ति लोसारको निम्ति ठुलो एउटा चाहिँ गुण होइन तपाईँले लगाउनु भयो भन्ने पनि मलाई लाग्छ किनभने यो मिडियामा स्थान पाउनु भनेको नि महत्त्वपूर्ण एउटा चाहिँ पाटो हो यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद छ हस् दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो तमुदी नेपालका केन्द्रीय कार्यवाहक अध्यक्ष हुमबहादुर गुरुङ उहाँसँग आजको श्रृङ्खलामा खास गरेर तमु समुदायको महत्त्वपूर्ण सांस्कृतिक पर्व लोछार जुन फोल हो अर्थात् मृगवर्गलाई विदाई गरेर च्युल हो अर्थात् मुसावर्गको स्वागतमा यति बेला तमु समुदाय जुटिरहेका छन् र यति बेला तमु मात्रैको चाड भन्दा पनि यो बिस्तारै यसले अलिकति व्यापकता पनि पाउँदै गइराखेका छ लिँदै पनि गइराखेका छ अझै राज्यको प्राथमिकतामा पर्ने हो भने अझै यसले साँच्चीकै सबैको नेपाली मौलिकताको पर्व हो भन्ने स्थापित हुनसक्छ र त्यो दिशातिर गइराखेको पनि छ र अझै राज्यले यसलाई विशेष ध्यान दिनुपर्ने पनि देखिन्छ यो हिसाबले हामी सबैलाई यो आउँदै गरेको लोछार पर्वको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण फेवा टेलिभिजन परिवारको तर्फबाट र आजको श्रृङ्खलामा साथ दिनुहुने एमसिआरमा रिजन ढुङ्गाना त्यसै गरी सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै अर्को श्रृङ्खलामा फेरि अर्को विषयमा अर्का व्यक्तित्वसँग कुराकानी गर्नका लागि हामी उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने म पनि आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार